यो च्याप्टर 18 को थेवा 2 है। यहाँ के भन्छ, यहाँ हामी हेरौँ त के भन्छ यसरी मिन्सुले हैन के भन्छ, आगुङजे मुसुन उन्नुमुल छुवायो कुन खेल मन पर्छ भन्छ हैन। कुन खेल मन पराउनु छ यसरी हैन। ओल र रुललाई पछि के आउँछ, एसम्बल आउँछ नि त। आगुङजे कुन खेल मन पराउनुहुन्छ, आगुङले के भन्छ, छनुन छुकुरुल छुवायो हैन, मलाई फुटबल मन पर्छ। मेन्सु सिनुलियो, मेन्सु जिलाई नि मेन्सुले के भन्छ, छदो मलाई पनि छुकुरुल छुवायो फुटबल मन पर्छ, मलाई पनि फुटबल मन पर्छ। खुरेस त्यसैले ठोयल मादा प्रत्येक शनिबार है, ठोयल शनिबार मादा प्रत्येक शनिबार ठोङ हो भनेको क्लबका हैन, क्लब हो नि त, क्लब है। उस्तै रुचि भएको ग्रुप के ठोङ हो भनेको क्लबका छिङ्गुदुल हागो खाच्छे साथीहरूसँग सँगै छुक्रुल हेयो फुटबल खेल्छु। अब यहाँ चाहिँ बुझ्नु पर्ने के छ, ठोयल मादा छ नि, ठोयल मादा नाउनसँग डाइरेक्ट के लाग्छ, मादा है। बुझ्नु भने जस्तो कि ठोयल मादा, इरियोइल मादा, इरियोइल मादा भनेको त प्रत्येक आइतबार। तर के यदि नाउनसँग हैन त, यसरी नाउनसँग जस्तै यो दिनको नाम के चाहिँ, यो बारको नामसँग यदि ए पार्टिकल्स लागेको छ भनेपछि के लाग्छ कि छाजु के हुन्छ, फोर्थो। इम्पोर्टेन्ट छ यो, एक्जामको लागि इम्पोर्टेन्ट छ है। जस्तो कि हो त ठोयो इरे। अब ठोयो छ, बारको नाम मात्रै छ भने त मादा लाग्यो। तर के यसरी बारको नामसँग ए पार्टिकल छ भने के आउँछ, कि छाजु कि फराउँछ के, ठोइरे छाजो ख्यो होए खायो हुन्छ है। अथवा यहाँ ठोयल मादा छाजो ठोयो इरे हैन, ठोयो इरे मादा हुन्न के, ठोइरे छाजु ख्योए खायो हुन्छ हैन। बुझ्नु भने ए पार्टिकल छ भने मादा आउँदैन है त। बुझ्नु भने बारको नामसँग ए पार्टिकल्स लागेको छ भने मादा आउँदैन है। अब यहाँ के भन्छ, आगुले के भन्छ, खुरेयो हो र छदो खाची हागो छ भयो, मलाई पनि सँगै गर्ने मन छ नि त, मलाई पनि सँगै गर्ने मन छ भनेपछि त्यो आगुलाई पनि फुटबल खेल्ने मन छ सँगै भन्छ, मलाई पनि सँगै गर्ने मन छ अथवा फुटबल खेल्ने मन छ भन्छ कसले, आगुङले। अब यहाँ के भन्छ उसले, मान्छेले के भन्छ, खुरम त्यसो भए इबन छुमारे यो पटकको सप्ताहन्तमा खाच्छी सँगै छुक्कु हाल्कायो फुटबल खेलौ त। छुक्कु हादा अथवा छुक्रुल छादा त्यो त फुटबल खेल्नुहुन्छ के हैन। त्यसो भए यो पटकको सप्ताहन्तमा सँगै फुटबल खेलौ त। कोही के भन्छ, ने छुवायो, हजुर ठिक छ, हजुर छुवायो राम्रो छ, राम्रो छ। इबन छुमारे यो पटकको सप्ताहमा मान्नायो भेरम भन्छ है त्यसरी है। अब यहाँ चाहिँ हाम्रो कति हो, यो ठेवा के होला, 15 होला हैन। 아저씨 무슨 운동을 좋아해요? आगुङसी मुसुङ उन्नुमुल छुवायो, आगुङजी कुन खेल मन पराउनुहुन्छ? 저는 축구를 좋아해요. 민수 씨는요? के भन्छ, छनुन छुकुल छुवायो, मलाई फुटबल मन पर्छ। मेन्सु सिनुनियो, मेन्सुजीलाई नि 저도 축구를 좋아해요. 그래서 토요일마다 동호회 친구들하고 같이 축구를 해요. के भन्छ, छदो छुक्रुल छुवायो, मलाई पनि फुटबल मन पर्छ। खुरेछ त्यसैले ठोयलमादा प्रत्येक शनिबार ठङ्गो भए छिङ्गुदुर हागो क्लबका साथीहरूसँग सँगै छुक्कुल हेयो फुटबल खेल्छु। कसले, मिन्सुले। अनि आगोले के भन्छ, 그래요? 저도 같이 하고 싶어요. खुरेयो हो र
छदो 같이 하고 싶어요. मलाई पनि सँगै खेल्ने मन छ आउनले भन्छ. 그럼 이번 주말에 같이 축구할까요? 그럼 त्यसो भए इबन छुमारे यो पटकको सप्ताहमा 같이 축구할까요? सँगै फुटबल खेलाउ त? 네, 좋아요. 이번 주말에 만나요. 네, 좋아요. हजुर राम्रो छ. इबन छुमारे यो पटकको सप्ताहमा मान्नायो भेटौँ भन्छ नि त्यसरी है. ल यो गर्नु होला. अनि हामी अब यसको 6औं गुण छ हैन. इम्पोर्टेन्ट छ यो है. यो छ नि नाउनसँग इन लाएमा के हुन्छ व्यक्ति हुन्छ के बुझ्नु नि. हाङ्गु भनेको कोरियन कोरिया इन भनेको व्यक्ति कोरियनको एगा भनेको फुर्सद सेवा भनेको जीवनयापन कोरियनको हैन कोरियनको फुर्सदको जीवनयापन छ कोरियनको फुर्सदको जीवनयापन भनेपछि कोरियनले फुर्सदमा के काम गर्छन् कस्तो कस्तो क्रियाकलापहरू गर्छन् जस्तो कि अब तपाईको अब सप्ताहन्तमा हैन भनेको शनिबारमा के गर्छन् र काम गर्ने दिनमा के गर्छन् अनि अहिले कस्तो हुन्छ हप्तामा चाहिँ के छ भने नियम के हप्तामा चाहिँ 52 घण्टा मात्रै काम गर्ने ओभरटाइम मिलाएर हैन अब 8:45 भएको थियो अनि ओभरटाइम 12 घण्टा खासै धेरै नगर्ने के त्यो छ नि त यसरी लचिलो कार्य प्रणाली भएकोले मान्छेले के चाहिँ आफ्नो ड्युटीको टाइम चाहिँ रोक्नु सक्छ जस्तो कि अब तपाईको 8 घण्टा हैन जस्तो कि 8 देखि 5 8 बजे काममा गयो 1 घण्टा खाना खायो अनि फेरि काममा गयो हैन तपाईको 9 घण्टा 9 घण्टामा 1 घण्टा खानाको टाइम हुन्छ हैन यसरी 8 देखि 5 कसैले के त 9 देखि 6 रोज छ यसरी के कसैले 7 बजे जाने 4 बजे आउने 7 देखि 4 है कसैले के त 6 बजे गयो दिउँसोको 3 बजे आयो त्यसो हुन्छ कि बिहान 6 बजे 3 बजे 8 घण्टा कामको टाइम पुग्नु पर्यो के 6 बजे गएपछि 3 बजे आयो फर्केर 7 बजे गएपछि 4 बजे आउँछ 8 बजे गएपछि कति बजे 5 बजे आउँछ अनि 9 बजे गएपछि 6 बजे काम गर्छ यसरी के टाइम त्यसरी हुन्छ 8 घण्टा पुग्नु पर्यो के त्यही भन्छ हैन यहाँ चाहिँ पाइटा दिया छ हैन त टिभी सेसन भने के हो टिभी हेर्न कति बस्छन् 60 पर सबभन्दा बढी फुर्सद छ अनि के छ यहाँ सान्छेक मिर खड्गे यो छ नि सान्छेक यो सान्छेक भनेको बिहानको हिँडाइ हैन यो खट्टाइको त जुनसै बेला खट्टा भन्छ के हैन अनि सबभन्दा बढी टिभी हेर्ने 60.8 त्यसपछि सान्छे बिहानको हिँडाइमा कति छन् 43.5 छ अनि मोबाइल कन्टेन्ट्स भनेको मोबाइलको समय अथवा ओटीटी भन्छ कि ओटीटी के ओटीटी भनेको यो त जो अनलाइनबाट हैन अनलाइन एपबाट चाहिँ हेर्दै मिल्ने प्रोग्रामको छ 43.3% छ अनि छाप्दा भनेको गफगाफ ठौँगा हागी कुरा गराए कति 32.8% त्यसपछि शपिङ भनेको शपिङ किनमेल अनि वेबसाइट भनेको बाहिर गएर खाना खाने कति पर्सेन्ट 26.3% अनि इन्टरनेट खम्सेक इन्टरनेटमा चेतना गर्ने अनि याङसाङ भनेको भिडियोको फ्यान्जिप एडिटिङ भिडियो एडिट कति छ 25.3% छ अनि छिन्बु मान्नम साथीसँग कति पर्सेन्ट 22.0% छ सबभन्दा कम के छ छिन्बु मान्नम छ के मतलब के कोरियनले फुर्सदको सबभन्दा बढी के गर्छन् टिभी हेर्छन् सबभन्दा कम के छ त साथीलाई भेट्छन् 22.0% हैन नेपाल जस्तो कोरियामा चाहिँ फुर्सद हुन्न के प्रत्येक मान्छे बाटोलाई काम गर्नुपर्छ हैन यहाँ के हुन्छ यहाँ 3 महिना काम गर्ने 1 वर्ष खाना पुग्यो त्यस्तो हुन्छ के त्यहाँ त काम गर्नै पर्यो काम अनिवार्य कोरियामा काम गर्नै पर्छ है ल यति भन्दै म चाहिँ यहाँ लेख्छु है मजाले लेख्छु है लेख्छु तपाईले फोटो खिच्दा हुन्छ है त है छु भनेको हप्तामा के त सुइन्टु सिगन 52 घण्टा हप्तामा 52 घण्टा खुन्मु जग्गा खुन्मु काम छेगा प्रणाली हप्तामा 52 घण्टा खुन्मु कार्य प्रणाली छङछाक थदा स्थापित हुनु छङछाक थेगो स्थापित भएर हप्तामा 52 घण्टा कार्य प्रणाली छङछाक थेगो स्थापित भएर छुल ठेगुन सिगान भनेको काममा जाने समय काममा जाने आउने समय है थाल्ले भनेको के त थाल्ले जगिदा भनेको स्वतन्त्र रूपमा के चाहिँ समय के चाहिँ जाने समय थाल्ले जगुरो
स्वतन्त्र रूपमा सन्थेक हासुइ नुन छान्न सकिने यो युएन भनेको लचिलो खुनको काम छेगा प्रणाली होइन लचिलो कार्य प्रणाली हो त लचिलो कार्य प्रणाली वाग्दे थिएदा विस्तार हुनु वाग्दे थिएमा विस्तार हुँदै हागु इन दुरे भनेको कोरियनहरूको एक सिकाने भनेको फुर्सदको समय कोरियनहरूको फुर्सदको समय नुरदागो समय दा बेर्दी भइरहेको छ बेर्दी होइन त बेर्दी भइरहेको छ मुनुवा भनेको संस्कृति छेयुक खेलकुद फाङ्गोङ भनेको पर्यटन अनि बु भनेको त मन्त्रालय होइन त यो संस्कृति छेयुक खेलकुद अनि यो के त खेलकुद अनि फाङ्गोङ पर्यटन मन्त्रालय 2023 मा सिलसिहान लागु गर्नु सिलसिहान भनेको लागु गरेको खोङ्मिन भनेको नागरिक है नागरिक एगा फाल्डोङ चोसा भनेको नागरिक फुर्सदको क्रियाकलाप को यो छोसा भनेको सर्वेक्षण तारुमेन अनुसार हाङ्गुक इने भनेको कोरियनको है थोरै खेल्नुहोस् त्यसपछि गएर अगाडि पाउँछु है त अब यहाँ चाहिँ के पुरा गर्छ कोरियनलाई के छ कोरियन के होइन के छ अनि त्यही भएर के त्यहाँ के छान्न सकेको छ फुर्सदको अनि यो नागरिक फुर्सद औसत फुर्सदको काम गर्ने दिनमा काम बिमारदेखि सुरुवात 6 घण्टा अझै घण्टा भनिन्छ कोरियन सप्ताहमा
बिचमा छजनाले आफूले भने अनि पछि सन्तोष छ भन्ने कुरो होइन के भन्छ उनीहरू उहाँहरू जीवनयापनमा कुरा है जस सन्तोष त भयो भनेर गयो होइन भने हरूले भन्दा एक भनेको सर्वेक्षण टिभी हेर्ने 60 ओरेलले के सर्वेक्षण हिदाय सामग्री हेर्दै खुट्रिए यसबाट रहेको बढी टिभी हेरेर के छ फोन 0.8% इमेल बाहिर खाना खाने चाहिँ सम कति पर्सेन्ट छिङ्गु आए कति पर्सेन्ट
अब सुन्यो भने कर्म के सबभन्दा पहिला अनलाइन अनलाइन अनि त्यसपछि गभर्मेन्ट र के भिडियो पनि फोटो खिच्नु होइन म हाल्छु आवाज आएन है भनेको दैनिक त के काम र सबै किसान मेल मिलाप सन्तुलन महत्त्व दिने होइन महत्त्व फुर्सदको गुणस्तर लोकफेर सामग्री मान्छेहरू गरे उच्च हुँदै उच्च खानाहरूको फुर्सदको सम्बन्ध विशेष विषय प्रकाशित फुलगान प्रकाशित विभागले त तर के पनि यहाँ पुस्तक सम्बन्धित विभाग जाँदा चाहिँ है भएको किताब गरेको छ मतलब पढाउनु कुन परामर्श भनेको
मान्छेले धेरै हुन्छ धेरै मान्छेले रमाउन गल्फ खेल्न भयो पार्क गल्फ पार्क फुटसल खान खेलकुद पनि फिल्म हेरेको चिक्ता के हो त ठाउँचुङ मिल्ने कथन भन्छ होइन उसैले खानो मिलेन सिधको परेको हुन्छ के भन्छ 600 अनि छिन सुरु 600 हो त्यही कुरा त नै हो समुद्र सिगा गएर प्रत्येक सप्ताहन्त भएछ ठौरीहरूका कम्पनीका सहकर्मीहरूसँग ठुकुर हागन फुटबल खेल्ने वा ब्याडमिन्टन खेल्छु गरे अब फुटबल खेल्ने अनि ब्याडमिन्टन खेल्ने के चाहिँ हो यो उन्नु भएको खेल उम्सिक खाना नासी मौसम सपिङ किनमेल के हो त उन्डोङ खेल खेल्नु भएन ल 5 मा जाम के भन्छ त छुलठेगुण सिकाउनेको काममा आउने जाने समय छायुरोग्य स्वतन्त्र गरी सन्थेक हासेनुन छान्न सकिने युएन खुम्बुजेगा लचिलो कार्यप्रणाली भाग्य थेमन्छ विस्तार हुँदै हाङ्गुङ इने भनेको कोरियनको एगा सिगानी फुसरको समय नोदाको समय त वृद्धि भइरहेको छ हाङ्गुङ इने कोरियनको ठ्याङजुन अवसर एगा सिगानो